यहाँले प्रश्न गर्नुभयो जस्तै देशको आर्थिक मन्दी वा राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा नै आर्थिक मन्दीले चपेटामा परिरहेको विश्व अर्थतन्त्रलाई नेपालबाट यो नेपाल पनि यसबाट मुक्ति हुने विषय नै थिएन र त्यसले अहिलेसम्म चालु खर्चको 20% बजेट कटौती गर्ने भनेर सरकारले चिठी पठाएको छ। त्यो सँगसँगै आर्थिक सहयोग विषय नगर्नु हुन भन्ने अर्को अर्थ मन्त्रालयले परिपत्र जारी गरेको छ। केही समस्यामा परेका वा केही अप्ठ्यारा परेकाहरूलाई हामीले आर्थिक सहयोग गर्ने कुरालाई पनि बन्द गरेको छ र धेरै योजनाहरू कटौती हुने खालका सङ्केतहरू देखा परेका छन् वा रकम कटौती हुने कुरा हामीले सङ्केत पाएका छौँ। त्यो सँगसँगै अर्को एउटा हाम्रो आर्थिक हाम्रो आफ्नै आन्तरिक आयमा पनि लगभग 6 करोड कमी हुने हाम्रो अनुमान छ। गत वर्ष हामीले यो 72-72 टेन्डर मार्फत 13.55 करोड थाङ्ग्रे गाउँपालिकाले टेन्डर लगाएको थियो भने यो वर्ष 10 करोड चान्चुनमा मात्रै टेन्डर लगाएको छ। त्यसले 3 करोड जति त्यसबाट लसमा छ अथवा आन्तरिक आय कमी भएको छ। त्यो सँगसँगै हाम्रो अर्को खोलाभित्रको 2 सडकबाट हामी 2 करोड चान्चुनमा टेन्डर लगाएका थियौँ भने यसपालि 1 करोड मात्रै टेन्डर लगाएको थियो, 1 करोड लस भएको छ, 4 करोड भयो। र मालपोतबाट हाम्रो राजस्वबाट 2 करोड वार्षिक हामीले हाम्रो गाउँपालिका विकास निर्माण काममा लगाउन पाउने गरी हाम्रो आन्तरिक आय हुन्थ्यो। अहिले मालपोतको किताकाट जग्गा सम्बन्धी सबै काम ठप्प भएको कारणले गर्दा त्यो आन्तरिक आयमा कमी भएको छ। केन्द्रीय स्तरबाट आउने बजेट कटौती हुने कुरा राजस्व सङ्कलन कमी आएका हिसाबले अहिले पनि सुनिएको छ, मिडियाहरूले बताइरहेका छन्, पत्र पत्रिकामा देखिन्छ र लगभग आन्तरिक राजस्वबाट नै कर्मचारी तलब खुवाउन सकिने अवस्था त छैन भन्ने मिडियामा आइरहेछ भने त्यो यसै घटला। त्यो सँगसँगै गाउँपालिकाभित्रको आफ्नो आन्तरिक आयबाटै 6 करोडभन्दा बढी रकम कम राजस्व सङ्कलन हुने अवस्था छ, सिम्टम त्यो देखिया छ। त्यसले असाध्यै दूरगामी असर पार्ने कुरामा हामीलाई चिन्तित तुल्याएको छ। के योजना कटौती गरेर जान सकिन्छ कि भन्दा आदरणीय एउटा देशज्यूहरूले एउटा उहाँहरूको मार्मिक उत्तर थियो, हामीले गाउँमा बजेट तिमी कहाँ यति परिसक्यो, यो बाटोमा यति, खानेपानीमा यति, विद्यालय भवनमा यति, वा विभिन्न आयोजना परियोजनाका बारेमा हामीले सार्वजनिक सूचना जारी गऱ्यौँ वा उपभोक्ता समिति बनायौँ, केही सम्झौता गरिसक्यौँ, लगभग हाम्रो सबै योजनाहरू सम्झौता भइसकेको अवस्था छ भने अब हामी योजना काट्न सक्ने अवस्था हुँदैन भन्ने उहाँहरूको जवाफसँगै अब हामीलाई लगभग यो 6 करोड त आन्तरिक आय कम भइसकेपछि 50 लाखभन्दा बढी त एउटा वडामा नै त्यो विनियोजित रकमबाट हाम्रो आन्तरिक आयमै कमी हुन्छ, त्यसले अप्ठ्यारो बनाउने परिस्थिति छँदैछ। केन्द्रीय बजेटबाट नै कटौती भयो भने अझ हामीलाई भुक्तानीमा समस्या हुन्छ र अहिले नै हामीले छुट्याएका शीर्षकहरूमा नेपाल सरकारका अनुदान, आन्तरिक आय, सशर्त, समपूरक सबै त्यो बजेट बनाउँदाखेरिमा ती विभिन्न शीर्षक हुन्छन्। त्यसमा अहिले नेपाल सरकारको अनुदानको रकम आउन अझै ढिलाइ भएको कारणले गर्दा केही सम्पन्न भइसकेका त्यो शीर्षकका योजनाहरूमा पनि भुक्तानी दिने समस्या सिर्जना भएको छ र योजना सम्झौताको अवधि अब हामीले बन्द गरिसकेका छौँ। तर पनि तिनलाई भुक्तानी दिने कुरामा अहिलेसम्म त सरकारले यसो सम्झौता नगर्नु भन्ने चिठी त आएको छैन। सिम्टम त्यो अप्ठ्यारो देखिसकेका छ। अब यसलाई कसरी अगाडि बढाउने, सरकार केन्द्रीय सरकारको पोलिसी के भन्छ, अब सङ्घीय मामिला मन्त्रालय अर्थ मन्त्रालयले हामीलाई के परिपत्र जारी गर्छ, निर्भर त्यसैमा हुने हो। तर हाम्रो आन्तरिक आय कमी हुँदाखेरिको समस्या चाहिँ हामी आफैले म्यानेज गर्नुपर्ने अवस्थामा छौँ। हाम्रो अनुभवले के बताउँछ भने अहिले हामी यदि केन्द्रीय सरकारबाट आउनुपर्ने हाम्रो योजना अनुसार हिजोका कमिटमेन्टको आधारमा जनसङ्ख्या भूगोललाई सबै मापदण्ड पुरा गर्दै आउने रकममा पनि कमी भएछ भने, कटौती भयो भने र हाम्रो आन्तरिक आय घटेको अवस्थामा हामीले सम्पन्न भएका आयोजनाहरू विकास निर्माणहरूलाई 18 नम्बरको फारम भरेर भुक्तानी दिन बाकी राखेर आगामी वर्ष फेरि असार 10 गतेको आर्थिक वर्ष 80-81 हामी बजेट सभा बजेट अधिवेशन गर्छौँ र त्यसबाट ती योजनामा 18 नम्बर फर्म भरेर ती दिन बाँकीलाई तिनलाई पछि भुक्तानी दिने गरी जानुभन्दा अर्को विकल्प हामीसँग हुँदैन र हाम्रो सोच त्यही छ।